नमस्कार साथीहरु, स्वागत छ तपाईलाई मेरो च्यानलमा। सो साथीहरु, आज म तपाईलाई यो भिडियो अन्तर्गत तपाईले एउटा युट्युब च्यानलको लोगो, त्यो पनि तपाईकै मोबाइल फोनबाट कसरी बनाउन सक्नुहुन्छ, त्यो पनि प्रोफेसनल खालको भनेर सिकाउन गइरहेको छु। तपाई यो भिडियोको अन्त्यसम्म बन्नुहोला। तपाईलाई यदि युट्युब च्यानल कसरी खोल्ने, ब्यानर कसरी लगाउने भन्ने आउँदैन भने ती भिडियोहरु मैले पहिले नै बनाइसकेको छु। आइकन पनि आइरहेको होला र तपाईलाई ती भिडियोहरु डिस्क्रिप्सनमा पनि राखिदिनेछु भन्दै आजको यस भिडियोलाई सुरु गर्न चाहन्छु। सुरु गर्नुभन्दा पहिला तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। ल त साथीहरु, सुरु गरौँ आजको टपिक। हेर्न सक्नुहुन्छ साथीहरु, मैले तपाईलाई आफ्नो मोबाइल स्क्रिनमा ल्याइसकेको छु। मोबाइल स्क्रिनमा ल्याइसकेपछि तपाईले म चाहिँ pixallab एप्सबाट तपाईको लोगो बनाउन सिकाउने छु र pixallab एप्स तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले साइज बनाइदिनु पर्ने हुन्छ आफ्नो अनुसार। साथीहरु, जुनसुकै साइज पनि बनाउन सक्नुहुन्छ। म चाहिँ युट्युब थम्बनेलको साइजमा एउटा लोगो बनाउन चाहन्छु र टेक्स्ट लेखिदिन चाहन्छु। साथीहरु, आफ्नो च्यानलको नामको पहिलो अक्षर लेख्नु होला। साथीहरु, एकदमै राम्रो देखिने छ। म चाहिँ हिस्ट्री नेपालको चाहिँ लेख्छु च्यानलको पहिलो अक्षर र यसलाई केही ठुलो बनाइदिन्छु र त्यसपछि फेरिबाट म साथीहरु एउटा टेक्स्टलाई चाहिँ गर्छु साथीहरु, प्लस गर्छु र यसलाई कुछ यस तरह फेरि लास्ट वाला अक्षर लेख्छु, नेपाल भनेपछि एन, र यसलाई आफ्नो तरिकाले म मिलाइदिन्छु साथीहरु। आफ्नो तरिकाले मिलाइसकेपछि साथीहरु, म विभिन्न फन्टहरु युज गर्छु। यसबाट तपाईले टेक्स्ट साइजलाई अलि सानो बनाउँछु साथीहरु र विभिन्न फन्टहरु र कलर लगाउँछु साथीहरु। कलर लगाउनको लागि फन्टमा जानु होला। पहिला फन्टमा गएपछि फन्टलाई चुज गर्नु होला, एउटा आफ्नो मनपर्ने फन्ट तपाईलाई एकदमै राम्रोसँग आउनेछ। यहाँ चाहिँ जुनसुकै फन्ट पनि युज गर्न सक्नुहुनेछ र कलर अप्सनमा गएर विभिन्न ग्रेडियन्ट पनि चुज गर्न सक्नुहुनेछ तपाईले चाहिँ। म चाहिँ यो चुज गर्न चाहे, एकदमै एट्र्याक्टिभ देखिएको छ र फेरि योलाई चाहिँ यो चीज गर्छु। म चाहिँ एट्र्याक्टिभ देखिरहेको छ साथीहरु। कलर चुज गरिसकेपछि साथीहरु, तपाईहरुले टेक्स्टलाई ब्याकग्राउन्डमा राख्न पनि सक्नुहुनेछ। म चाहिँ राख्दिन, त्यो ब्याकग्राउन्ड चाहिँ अलि राम्रो देखिन सक्छ। स्ट्रोकहरु चाहिँ लगाउँछु यसमा चाहिँ। स्ट्रोकलाई थोरै प्लस गरिदिन्छु, अलि अझै एट्र्याक्टिभ देखिने छ। यसको पनि स्ट्रोक बढाइदिम, मिनिबल स्ट्रोक बढाइसकेपछि साथीहरु, तपाईले स्याडोलाई पनि अन गर्न सक्नुहुनेछ। ब्लरलाई हल्का म चाहिँ धेरै बनाउँछु, यस्तो गर्दाखेरि अझ एट्र्याक्टिभ देखिने छ र यसलाई पनि बनाइदिन्छु र इनर स्याडोलाई पनि केही बढाइदिन्छु साथीहरु, एट्र्याक्टिभ देखिने छ यस्तो गर्दाखेरि। र इम्बाबेसलाई चाहिँ म हल्का यस तरह गर्न चाहन्छु साथीहरु र टेक्स्टलाई चाहिँ अलि 3D बनाइदिन्छु साथीहरु। 3D बनाएपछि अझ एट्र्याक्टिभ देखिने छ, यस्तो खालको टेक्स्ट बनाइदिन्छु। रियाक्सन पनि गर्न सक्नुहुनेछ तपाईहरुले चाहिँ, एउटा अझ राम्रो देखिने छ यस्तो हिसाबले चाहिँ। र म चाहिँ रियाक्सनलाई अफ गरिदिन्छु साथीहरु, अलि मलाई चाहिँ मन पर्दैन, तपाईले आफ्नो हिसाबले गर्न सक्नुहुनेछ र यसलाई अझै केही मिलाउनु पर्ने छ साथीहरु। इम्बाबेसलाई चाहिँ 3D स्याडोलाई पनि केही गराउन सक्नुहुन्छ साथीहरु, आफूले आफ्नो अनुसार बनाउन सक्नुहुनेछ। 3D स्याडोलाई पनि केही बनाइदिन्छु म चाहिँ। र साथीहरु, आफ्नो हिसाबले टेक्स्टलाई एडजस्ट गरिसकेपछि फेरिबाट एउटा टेक्स्टलाई चाहिँ तपाईले प्लस गर्नुपर्ने छ। प्लस गरिसकेपछि आफ्नो पुरा नाम लेख्नु पर्ने छ। यहाँ तल चाहिँ हिस्ट्री नेपाल मेरो च्यानलको नाम लेख्छु म चाहिँ। च्यानलको नाम लेखिसकेपछि ओके गरिदिन्छु। सो साथीहरु, तपाईले देख्न सक्नुहुन्छ यस्तो खालको आएको छ र यसलाई चाहिँ म यो च्यानलको साइज अनुसार बनाइदिन्छु, लोगोको साइज अनुसार। र लोगोको साइज अनुसार बनाइसकेपछि यसमा विभिन्न कलरको अप्सन र फन्टको अप्सन रहेको छ। फन्टको अप्सनलाई म चाहिँ चुज गर्छु। कलर सबैभन्दा पहिला कलरलाई चाहिँ यो गर्छु म चाहिँ। यो
ग्रेडियन्टमा जान्छु र ग्रेडियन्टबाट म चाहिँ चुज गर्छु एउटा राम्रो खालको कलर र कलर चुज गरिसकेपछि म विभिन्न फन्टहरू चुज गर्छु साथीहरू। फन्टको यसमा जानु होला र फन्ट चुज गरिदिनु होला एउटा राम्रो फन्ट तपाईँलाई जुन मनपर्छ। फन्ट चुज गरिसकेपछि कुछ यस तरिकाले चाहिँ तपाईँले लगाउन सक्नुहुन्छ र लगाइसकेपछि तपाईँले चाहिँ यसलाई अझ फेरि अट्र्याक्टिभ देखाउनको लागि स्ट्रोक, इनर स्याडोहरू र यसको चाहिँ उ पनि गराउन सक्नुहुन्छ, ब्याकग्राउन्ड पनि गराउन सक्नुहुन्छ, ब्लर गराउन सक्नुहुनेछ। र यति गराइसकेपछि म चाहिँ फेरिबाट यसमा चाहिँ इम्बाबिसहरू, स्ट्रोकहरू लगाउँछु साथीहरू थोरै, यसबाट झन् एट्र्याक्टिभ देखिनेछ। आफ्नो हिसाबले स्ट्रोकहरू मिलाइदिनु होला साथीहरू। स्ट्रोकको कलर पनि चुज गर्न सक्नुहुनेछ तपाईँले चाहिँ। मैले चाहिँ युज गरिरहेको छु। ब्लरलाई कम गराइदिन्छु। स्याडो भइसकेपछि इनर स्याडोलाई चाहिँ केही कम गराउँछु म चाहिँ र इम्बाबिसलाई चाहिँ हल्का यस्तो बनाइदिन्छु। यसले झन् तपाईँलाई एकदम राम्रो बनाउनेछ साथीहरू फन्टलाई, तपाईँको फन्टलाई। र 3D टेक्स्ट बनाइदिन्छु, यसले झनै राम्रो बनाउनेछ। र अलिकति बढाउन चाहन्छु यसलाई चाहिँ, कुछ यस तरिकाले राम्रो देखिएको छ। अनि 3D स्याडो चाहिँ अलिकति बढाउन चाहन्छु। र यति गरिसकेपछि साथीहरू तपाईँ सेपमा आउनु होला। सेपमा आइसकेपछि तपाईँले यो सेपलाई चाहिँ चुज गर्नु होला र यसलाई अलि बढाइदिनु होला, यो लोगो अनुसार बढाइदिनु होला। र यो लोगो अनुसार बढाइसकेपछि तपाईँले कुछ यस तरिकाले गर्नुहुन्छ र यसलाई टिक गराइदिनु होला र तपाईँको उसलाई चाहिँ टेक्स्टलाई चाहिँ टु ब्याक गराइदिनु होला। यो सेपलाई चाहिँ टु ब्याक गराइसकेपछि तपाईँको कुछ यस तरिकाले आउनेछ र एकदम अट्र्याक्टिभ देखिएको छ। सेपको तपाईँले कलरहरू पनि चेन्ज गर्न सक्नुहुनेछ र तपाईँले कलरको लागि कलर अप्सनमा जानु होला, निबल गराइदिनु होला, आफ्नो हिसाबले चुज गर्नु होला साथीहरू। यो चुज गर्न चाहे र स्ट्रोकहरू बढाउन सक्नुहुनेछ सेपको आफ्नो हिसाबको कलर लगाइदिनु होला स्ट्रोकमा पनि। र कुछ यस तरिकाले लगाइदिन्छु म चाहिँ। मार्क्सहरू पनि लगाउन सक्नुहुन्छ, इरेज कलर गर्न सक्नुहुनेछ। यसमा चाहिँ 3D सेप बनाइदिन्छु म चाहिँ, हल्का 3D देखाइदिन्छु साथीहरू यसलाई चाहिँ। 3D टाइपको स्याडोलाई केही बढाइदिन्छु सेपको र इनर स्याडोलाई पनि बढाउन चाहन्छु। यस तरिकाले राम्रो देखिनेछ साथीहरू तपाईँलाई चाहिँ। इम्बाबिसलाई पनि लगाइदिन्छु साथीहरू म चाहिँ। तर इम्बाबिस लगाउँदाखेरि चाहिँ यो चाहिँ अलि नराम्रो देखिएको जस्तो माने मैले, यसलाई चाहिँ लगाउन चाहेन मैले चाहिँ। यति मात्रै गरे पनि तपाईँको एकदमै एट्र्याक्टिभ देखिएको छ। सो साथीहरू तपाईँलाई यो कस्तो लागिरहेको छ हेर्न सक्नुहुनेछ, एकदमै एट्र्याक्टिभ छ मेरो हिसाबमा चाहिँ। र तपाईँले यसलाई लगाउनको लागि सिम्पल्ली छ र तपाईँले यसलाई लगाउनको लागि म चाहिँ सिकाउन चाहन्छु। र साथीहरू तपाईँले यति गरिसकेपछि सेभ गरिदिन सक्नुहुन्छ। यसलाई सेभ गरिदिनको लागि तपाईँले चाहिँ सिम्पल्ली छ, यो अप्सनमा जानु होला। सेभ भएको अप्सन देखाउनेछ तपाईँलाई चाहिँ। सेभमा जाम हामी चाहिँ, सेभ इमेज गरिदिउँ साथीहरू। त्यहाँबाट सेभ गरिसकेपछि पिक्सल ल्याबबाट सेभ गरिसकेपछि तपाईँहरू आफ्नो ग्यालेरीमा जानु होला। ग्यालेरीमा गइसकेपछि साथीहरू बनाएको ब्यानर देखिनेछ, लोगो देखिनेछ, लोगो देखिनेछ। त्यसलाई एडिटको अप्सनमा जानु होला। एडिटको अप्सनमा गइसकेपछि क्रोपमा जानु होला। क्रोपमा गइसकेपछि आफ्नो साइज अनुसार त्यहाँबाट अलिकति क्रोप गर्न नमिल्ने भएकाले यसलाई आफ्नो साइज अनुसार मिलाइदिनु होला र यस्तो अनुसार क्रोप गरिदिनु होला। राम्रोसँग क्रोप गर्नु होला। म चाहिँ अहिले छिटो बनाउने भएर अलि नराम्रो पनि भएको हुनसक्छ। क्रोप गरिसकेपछि टिक लगाइदिनु होला साथीहरू। तपाईँको सेभिङ हुनेछ। यस्तो तरिकाको एउटा ब्यानर हुनेछ तपाईँको चाहिँ। सो यति भइसकेपछि तपाईँहरू फेरिबाट युट्युब एप्लिकेसनमा आउनु होला। युट्युब एप्लिकेसनमा आइसकेपछि आफ्नो युट्युब च्यानलमा जानु होला। युट्युब च्यानलमा गइसकेपछि साथीहरू आफ्नो लोगोमा जानु होला साथीहरू। लोगो साइडमा जानु होला। यतातिर म सिकाउँदैछु तपाईँले।
र यहाँ आइसकेपछि साथीहरू एडिट अप्सनमा जानु होला। तपाईँहरू यो च्यानलमा गइसकेपछि एडिट अप्सनमा जानु होला। एडिट अप्सनमा गइसकेपछि तपाईँले देखाइरहेको छ यहाँ चाहिँ एडिट गर्न भनेको छ, चुज यो फ्रम योर फुटेज भनेको छ। चुज योर फ्रम फुटेजमा क्लिक गर्नु होला र अहिले भर्खरै बनाएको लोगोलाई चाहिँ त्यसमा राखिदिनु होला र आफ्नो साइज अनुसार राखिदिन सक्नुहुनेछ। यसमा चाहिँ यो 20 सेन्टरमा बनाएर राखिदिनु होला साथीहरू र सेभ गरिदिनु होला। सेभ गरिसकेपछि हेर्न सक्नुहुन्छ साथीहरू यसमा सेभ भइहाल्छ, सेभ हुँदैछ। हेर्न सक्नुहुन्छ साथीहरू सेभ भइसकेको छ हाम्रो लोगो चाहिँ। यस्तो तरिकाले तपाईँले एउटा प्रोफेसनल लोगो पिक्सल ल्याब एप्सबाट बनाएर लगाउन सक्नुहुनेछ। साथीहरू यही नै थियो एउटा कुल मिलाएर युट्युब च्यानलको लोगो बनाउने प्रक्रिया। यो भिडियो अन्त्य गर्नुभन्दा तपाईँलाई के सजेस्ट गर्न चाहन्छु भने यस्तै खालका नयाँ भिडियोहरू र सेयर मार्केट रिलेटेड भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक जरुर गर्नुहोला भन्दै आजको यस एपिसोडबाट छुटिन चाहन्छु। बाइ बाइ।